नमस्ते म डीआर प्राजुल म्याग्नेट म तपाईँहरू समक्ष सफल अभिभावकत्वको विषयमा कुरा गर्न गइरहेको छु हामी अभिभावकहरूले हाम्रा सन्तानहरूलाई धेरै ज्ञान दिन्छौँ यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भनेर भनिरहेका हुन्छौँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर भनिरहेका हुन्छौँ तर अहिलेको यो 21 औं शताब्दीमा हाम्रा सन्तानहरूलाई हाम्रो त्यो पुराना ज्ञानहरूको त्यति धेरै आवश्यकता हुँदो रहेनछ यो ज्ञान भन्ने विषय उसले अभिभावकसँग मात्र होइन उसले आफ्नो वरिपरिको वातावरणसँग पनि प्राप्त गर्दो रहेछ त्यो कारणले गर्दाखेरि ज्ञान हाम्रो बच्चाहरूलाई चाहिँदै चाहिँदैन भन्न खोजेको होइन कि तर ज्ञान त्यति धेरै चाहिँदो रहेनछ हामीले 30 वर्ष लगाएर जुन ज्ञान प्राप्त गर्यौँ नि त्यो ज्ञान अहिले इन्टरनेटको सहायताबाट विभिन्न खालका वेबसाइटहरूको सहायताबाट अझ अहिले त आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू आइरहेका छन् होइन त्यस पछाडि धेरै अहिले चाहिँ टेक्नोलोजीहरू आइरहेका छन् यी टेक्नोलोजीबाट उसले 3 मिनटमा सिक्न सक्छ हामीले एउटा एप्लिकेसन फर्मलाई अथवा एप्लिकेसन लेटर्सलाई त्यो लेख्नका लागि त्यो जान्नका लागि हामीले दर्जनौँ घन्टा लगाएर चाहिँ त्यो घोकेर हामी तयार गर्थ्यौँ भने अहिले 15 सेकेन्ड लगाएर जब यो एप्लिकेसन चाहियो अथवा यो लेटर चाहियो भनेर भन्दै गर्दा एकदमै राम्रो वर्ल्ड क्लासको चाहिँ स्ट्यान्डर्डको चाहिँ त्यहाँ पाइन्छ त्यो कारणले गर्दाखेरि अहिलेका हाम्रा बच्चालाई ज्ञानको आवश्यकता होइन अहिले हाम्रा बच्चाहरूलाई ध्यानको आवश्यकता छ अहिले हाम्रो र हाम्रा सन्तानहरूको बिचमा सम्बन्ध राम्रो छैन त्यो सम्बन्ध राम्रो नहुनुको कारण ज्ञानको अभाव होइन सम्बन्ध नराम्रो हुनुको कारण भनेको ध्यानको अभाव हो अहिले यस्तो प्रतिस्पर्धाको जमाना छ अहिले आमा बाबुहरूसँग समय छैन उहाँहरू काममा व्यस्त हुनुहुन्छ हो सम्पत्ति कमाउने हो तर पनि सम्पत्ति मात्र होइन अब सन्तति पनि कमाउनु पर्छ अब सन्ततिलाई पनि बनाउनु पर्छ सन्तानलाई पनि बनाउनु पर्छ यदि हाम्रा सन्तान बने भने मात्र हाम्रो सम्पत्तिको अर्थ रहन्छ हामीले कमाएको जुन अर्थ छ त्यसको पनि अर्थ रहन्छ त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु हाम्रो ध्यान सम्पत्ति कमाउन मात्र होइन सन्तति बनाउनु पनि हुनुपर्छ अब के हुनुपर्छ त अब ध्यान त दिने सर ल ठिक छ ध्यान त दिने भगवद् गीताले पनि भनेको छ व्यवसाय आत्मिका बुद्धिर एक कुरु नन्दन बहु शाखा हेनन्त बुद्ध यो व्यवसाय नाम भनेर श्रीकृष्णले अर्जुनलाई त्यहाँ सुझाव दिनुभएको छ तिमी यदि जीवनमा सफल बन्न चाहन्छौ भने अर्जुन तिमीले यो गर भनेर व्यवसाय आत्मिका बुद्धिर एक कुरु नन्दन बहु शाखा हेनन्त बुद्ध यो व्यवसाय नाम भनेर भन्नुभयो त्यस्तै गरी योग कर्म सु कौशलम भनेर भन्नुभयो होइन यी धेरै त्यस्ता श्लोकहरू छन् ती श्लोकहरूमा के छ भने ध्यानको कुरा गरिएको छ हामी जुन काम गर्छौँ त्यो काममा ध्यान हुनुपर्छ भनेर भनिएको छ हो हाम्रो काम अब सन्तति बनाउनु हो ल ठिक छ म बुझेँ अब त्यो सन्तति बनाउनका लागि ध्यान दिने के हो त त्यो विषयमा हामी चर्चा परिचर्चाहरू गर्दै जानेछौँ तर म तपाईँलाई छोटकरीमा के भन्न चाहन्छु भने अब हाम्रो ध्यान करेक्सनमा होइन अब हाम्रो ध्यान कनेक्सनमा हुनुपर्छ हाम्रा सन्तानले भनिरहेका छन् बाबा मलाई करेक्सन होइन मसँग कनेक्ट हुनुहोस् त्यस्तै गरी अब बच्चालाई सम्झाउने होइन अब बच्चालाई सम्झने हो अर्थात् बच्चाले भनिरहेको छ मम्मी मलाई नसम्झाउनुहोस् धेरै भयो तपाईँले धेरै सम्झाउनु भयो मलाई नसम्झाउनुहोस् पहिला मलाई त सम्झनुहोस् मलाई सम्झनु भयो भने बल्ल मैले तपाईँले भनेको कुरा सम्झिन सक्छु त्यो कारणले गर्दा मलाई सम्झनुहोस् मलाई नसम्झाउनुहोस् भन्छन् हामीले बच्चालाई अर्डर दिइरहेका हुन्छौँ एडभाइस दिइरहेका हुन्छौँ अर्डर होइन अब बच्चालाई अब अप्सन दिनुपर्दो रहेछ यो गर यो गर्नै पर्छ यो गर्नै हुन्न भनेर हामीले चाहिँ जुन अर्डर दिइरहेका हुन्छौँ आदेश दिइरहेका हुन्छौँ अब हामी अप्सन दिने बाबु तिम्रो जीवनमा यो अप्सन छ यो अप्सन छ इभन तपाईँको तरकारी खाने बेला पनि अप्सन भयो तपाईँ कोही डुल्न जाँदै हुनुहुन्छ त्यहाँ अप्सन भयो बच्चालाई अप्सन दिने अप्सन दिइसकेपछि जब त्यो अप्सनमा उसले चुज गर्छ चुज गर्दै गर्दा त्यहाँबाट उसको
leadership ko chai quality enhance huncha त्यसपछि उसँग चाहिँ डिसिजन मेकिङ क्यापसिटी बढिरहेको हुन्छ जुन कुरा अहिलेको 21 औं शताब्दीले खोजिरहेको छ अर्डर होइन अप्सन बच्चालाई सामान होइन बच्चालाई समयको आवश्यकता छ अब हामीले समय कसरी दिने भन्ने विषयसँग सम्बन्धित कुराहरू अब सोच्नुपर्ने बेला आइसकेको छ टोइज होइन टाइम चाहिएको छ अहिलेको बच्चाहरूलाई हामीले टोइज दिइरहेका छौं तपाईले यदि मेरो सन्तानको पनि हेर्नु टोइज प्रशस्त देख्न सक्नुहुन्छ तर टोइज मात्र होइन टोइज दिनै हुन्न भन्ने होइन टोइज दिनुपर्छ तर टोइज भन्दा पनि टाइम दिनुपर्छ सामान होइन समय दिनुपर्छ हामी अभिभावकहरू शिक्षाप्रति धेरै चिन्तित छौं अहिले गर्मीका कारणले गर्दा नेपालमा केही दिन स्कुल बिदा भयो त्यो स्कुल बिदा हुँदै गर्दाखेरि धेरै अभिभावकहरूलाई ठूलो चिन्ता भयो कि मेरा सन्तानहरू स्कुल जान पाएनन् बच्चाले पढ्न पाएनन् फी तिरिया थियो पढ्नै पाएनन् भनेर गुनासो आइरहेका हुन सक्छन् र आइरहेका छन् पनि तर शिक्षा महत्त्वपूर्ण रहेनछ के हो 20 शताब्दीमा त्यो शिक्षा महत्त्वपूर्ण थियो हामी अध्ययन गर्दै गर्दाखेरि पनि शिक्षा अनिवार्य थियो शिक्षा एकदम आवश्यकता पनि थियो एकदमै प्रथम कुरा थियो तर अब त्यो रहेन अहिलेको जीवनशैली हेर्नुस् यति गाह्रो छ तपाई हामी सानो हुँदाखेरि हामी खुल्ला आकाशमा बस्थ्यौं खुट्टा खाली खुट्टा हिँड्थ्यौं जंगलमा जान्थ्यौं हेर्नुस् है हामी प्रकृतिसँग जोडिएका थियौं त्यो बेलामा तर अहिलेका हाम्रा सन्तानहरू प्रकृतिसँग जोड्न पाइरहेका छैनन् प्रकृतिसँग तोडिरहेका छन् म अहिले जहाँ बस्छु युनाइटेड किंगडममा यहाँ मैले बच्चालाई जब उनीहरुको छुट्टी हुन्छ अथवा स्कुल छुटिसकेपछि पनि त्यो अन द वे एउटा ठूलो पार्क छ त्यो पार्कमा लिएर गइसकेपछि मैले त्यहाँ बच्चालाई आधा घण्टा राख्छु मेरो फुर्सद भएको बेलामा र त्यहाँ खाली खुट्टा बच्चालाई दौड्न लगाउँछु त्यो पार्कको बारेमा मैले मेरा भिडियोहरुमा पनि मैले त्यो पार्क शेयर गरिसकेको छु अब चाहिँ के छ भने हामी प्रकृतिसँग जोडिएको कारणले गर्दा हाम्रो शारीरिक अवस्था मात्र होइन हाम्रो मानसिक अवस्था पनि ठीक थियो तर अहिले नेचर डिफिसिएट डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ अहिलेका हाम्रा सन्तानहरू मानसिक रूपमा अत्यन्त विक्षिप्त छन् साना साना कुराले हाम्रा सन्तानहरूलाई छुन्छ हाम्रो सन्तानहरूलाई असर पार्छ एउटा टिचरले सानो दुई चार शब्द बोलेकै कारणले गर्दा उसले आत्महत्या गर्न पुग्छ दोष शिक्षक होला या नहोला दोष अरूको होला कि नहोला तर मेन कारण भनेको चाहिँ त्यो बच्चाको विक्षिप्त मानसिकता हो त्यो विक्षिप्त मानसिकता बनाउनका लागि तपाईँ हामी अभिभावक र शिक्षकहरू त्यसमा चाहिँ क्रियाशील छौँ त्यो कारणले गर्दाखेरि यो कमजोर मानसिकता भएको बेलामा तपाईँ हामीले अब शिक्षामा भन्दा पनि बढी ध्यान केमा दिनुपर्दो रहेछ भन्दा शक्तिमा दिनुपर्दछ हामीले बच्चालाई अब आन्तरिक रूपमा सशक्त बनाउनुपर्छ मेन्टल्ली एन्ड स्पिरिचुअल्ली स्ट्रङ बनाउनुपर्छ स्ट्रङ त्यो कसरी गराउने भन्ने विषय यो 10-15 मिनटको भिडियोमा अट्ने विषय होइन यसको लागि साधना चाहिन्छ यसको लागि त्याग चाहिन्छ यसको लागि अभ्यास चाहिन्छ त्यो कारणले गर्दा प्रयास र अभ्यास रह्यो भने संसारमा जे पनि सम्भव हुन्छ भनेर मैले फेसबुकमा कतै मैले पोस्ट गरेको थिएँ त्यो कारणले गर्दा अब बच्चालाई शिक्षा होइन शक्ति दिउँ बच्चालाई शिक्षा होइन अब सिप दिउँ सिप भनेको हार्ड स्किल्स र सफ्ट स्किल हुन्छ हार्ड स्किल र सफ्ट स्किल के हुन् भन्ने विषयमा हामी पछि कुरा गर्दै गरौँला अब बच्चालाई साना साना कुराहरू तपाईँ हाम्रा बच्चा साना छन् भने पनि त्यो बच्चाले साझेदारी गर्न थालेको छ कि छैन तपाईँले कुनै खानेकुरा ल्याइदिनु भयो भने उसले आफ्नो दिदी र दाजुलाई भाइ र बहिनीलाई सेयर गरेको छ कि छैन हेर्नु पर्यो हेर्दा सामान्य छ तर त्यसले त्यो व्यक्तिको व्यक्तित्वमा चाहिँ ठुलो प्रभाव पार्छ धेरै कुराहरू छन् म तपाईँहरूलाई आगामी भिडियोहरूमा मैले सेयर गरौँला म तपाईँलाई भन्न चाहन्छु 300 भन्दा बढी भिडियोहरू मेरो संस्कार विथ डिआर प्राजुल म्याग्नेट भन्ने च्यानलमा छन् हजुरले यो भिडियो हेर्नुहुन्छ तर अरू भिडियो छोडिदिनुहुन्छ त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु तपाईँ अब एक एक गरेर त्यो मेरो संस्कार स्कुल विथ डिआर प्राजुल म्याग्नेट भन्ने च्यानललाई सब्सक्राइब गरेर त्यहाँको भिडियोहरू हेर्नका लागि श्रवण गर्नका लागि त्यहाँ कमेन्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु तपाईँले लेखेका शब्दहरू मेरा लागि
ऊर्जाका स्रोत हुन्छन् मैले जुन कन्टेन्टहरु म नेपालमा हुँदाखेरि मैले बेच्थेँ पैसा लिन्थेँ अति कन्टेन्टहरु मैले फ्रीमा चाहिँ दिन सक्ने छु यदि तपाईले मलाई मोटिभेट गर्नु इन्स्पायर गर्नुभयो र मैले दिएका सामग्रीहरु प्रति तपाईको चासो रह्यो भने त्यो पनि सम्भव छ र तसर्थ यहाँबाट भन्न चाहन्छु अब बच्चालाई ज्ञान होइन अब बच्चालाई ध्यान दिऊ ध्यान केमा दिने भन्दा अब अर्डरमा होइन अप्सनमा दिने करेक्सनमा होइन कनेक्सनमा दिने हैन त्यसपछि चाहिँ तपाईको चोइसमा होइन टाइममा दिने धेरै कुरा अब शिक्षामा मात्र होइन शक्ति सिप र संस्कारमा दिने यी कुराहरु चाहिँ हामीले एक-एक टपिकमा म लामो लामो भिडियोहरु पनि बनाएर आउने बाचाका साथमा आजलाई दिने हस्त धन्यवाद नमस्कार थ्यांक यू सो मच